नमस्कार, कुराकानी छलफल र बहसको साझा चौतारी कार्यक्रम भलाकुसारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगा हर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र सिद्धार्थ नगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। अध्यक्षज्यू, रूपन्देही एफएममा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या दैनिक बढिरहेको छ। रूपन्देही, कपिल वस्तु लगायतका ठाउँमा पनि नजिक नजिकमा पनि आइसकेको अवस्था छ। यहाँले धेरै सन्देश पनि दिनुभएको छ, यो महामारीबाट बच्न सकिन्छ भन्ने कुराहरू, धेरै खालका कुराहरू पनि भन्दै आउनुभएको छ, सन्देश दिँदै आउनुभएको छ। कसरी सुरक्षित राख्न सकिन्छ, कसरी बच्न सकिएला यो अवस्था नजिक आयो? सकिन्छ निश्चित रूपमा। सक्नलाई के छ भन्दाखेरि त्यो राम्रो कुरालाई चाहिँ नि समात्नु पर्यो। राम्रो कुरा के हो भन्दाखेरि परमात्मा हो राम्रो कुरा। अब परमात्मामा कुनै कोरोना आदिको रोग लाग्दैन, यो निश्चित कुरा हो। यो जो लागिराखेको छ त्यो मानिस समूहमा लागिराखेको हुनाले मानिसमा त्यो परमात्मामा बदल्नको लागि मानिसले हरेक प्राणीहरूमध्ये मानिसले यो जन्म लिएको हो। यो कुरा मानिसले कसैले पनि भुल्न हुँदैन, किनभने 84 लाख छन् विभिन्न प्राणीहरू, केरा फटेङ्ग्रा सम्पूर्ण लिएर यो, त्यसैले 84 लाख जुनी पनि भन्ने हाम्रो परम्परा पनि छ। अब यो मनुष्य जीवन चाहिँ अनमोल हो। त्यो अनमोल कसरी हो भनेदेखि मनुष्यले परमात्मामा बदलिन सक्छ। त्यो बदलिनलाई नै आएको हो यो, हरेक प्राणीबाट दुःख पाए। अब यो चाहिँ नि जन्म मृत्यु जरा व्याधि तत्त्वम तत्त्व विधेयकात्मा जन्म मृत्यु जरा ती हो भन्ने छ। त्यो भने के हो भन्दाखेरि हरेकचोटि जन्मनु पर्ने, हरेकचोटि मर्नुपर्ने, हरेकचोटि बुढौती हुनुपर्ने, अनि हरेक जीवनमा यो दुःख बिमारहरू महामारीहरू चाहिँ नि झेल्नै पर्ने हुनाले यी सबै मुक्तिको लागि के गर्नुपर्छ भन्दा तत्त्वम तत्त्व विधेयकात्मा तत्त्वलाई जान्नुपर्छ। तत्त्व भने परमात्मा हो हुनाले त्यो चाहिँ नि सम्भव छ। किनभने ज्ञानीहरू जो हुनुहुन्छ संसारमा उहाँहरू देखाउन सक्नुहुन्छ, किनकि उहाँ परमात्मामा बदलिएर रहिसक्नु भएको छ। जसलाई हामी महात्माको नामबाट सुन्न सक्छौँ, यस्ता धेरै शब्दहरू छ। अनि त्यसको सहायताबाट गुरु थापना गरेर हामीले चाहिँ नि गर्न सक्छौँ। जस्तो हामी भगवान् कृष्णकै जीवनी हेरौँ न, उहाँ चाहिँ नि सादिपनि मुनि गुरुबाट 64 दिन बसेर उहाँले चाहिँ नि यो परमात्माको साक्षात्कार, यद्यपि अवतारी हो तापनि लौकिक रूपमा उहाँले चाहिँ नि त्यो प्राप्त गरेर त्यसपछि उहाँले चाहिँ नि यो संसारलाई कंस आदिलाई दिग्विजयतिर लाग्नुभयो। अब हामी भगवान्कै रामकै कुरा गरौँ न, उहाँले चाहिँ नि यो वशिष्ठ विश्वामित्र गुरु थापना गरेर उहाँले चाहिँ नि त्यो क्षमता प्राप्त गरेर अनि उहाँ चाहिँ नि रावण आदि सम्पूर्णमा चाहिँ नि ऊ गरेर राम राज्य चाहिँ नि बिताउनु भयो हुनाले त्यो शक्ति हामी सबैमा छ, सम्पूर्ण मानिसमा छ, निश्चित कुरा हो। त्यसैले यो चाहिँ नि यो संसार वास्तवमा कसरी आएको छ भने हामी सबैको वास्तव स्वरूप पहिला परमात्मा मात्रै हो सबैको, तर त्यसलाई भुसुक्क बिर्सेर हामी आज यो स्थितिमा चाहिँ नि यो संसारको विश्व ब्रह्माण्डको स्थितिमा आएका छौँ। त्यो हाम्रै सङ्कल्पले आएको, दृढता गर्दै क्रममा पहिला हामी ब्रह्माजी बन्यौँ, संसार गऱ्यौँ, त्यसपछि हामी जीवमा आयौँ, एउटा अनि चाहिँ नि हामी जन्म मृत्युको चक्करमा हामीहरू चाहिँ परिरहेका छौँ। अब यहाँले भन्दै आउनुभएको मध्ये यहाँले भन्दै जानुभएको छ, जस्तो 7 आधार पनि छन् यसमा भन्नुभएको छ, त्यो खास त्यो सन्देशमा भन्न खोजेको के होला? 7 आधार भन्ने जो छ त्यसमा चाहिँ नि यो मानिसहरू चाहिँ नि आफ्नो ठाउँ छोडे परमात्मातिर लाग्नु पर्नेमा जथाभावी गर्न लागे यिनीहरूले, त्यसैले चाहिँ नि दुःख पाएको हो। त्यसैले यो 7 आधार भनेर मैले त्यो बनाएको छु। त्यो के हो भनेदेखि फेरि परमात्मामा सबै संसारलाई फर्काउनको लागि मैले आधार देखाएको हो। त्यो त्यसमा के 7वटामा कुरा के छ भन्दाखेरि एउटा त शरीर यस्तो अवस्था छ त्यो पानीको फोका जस्तो हो, त्यसको भोलिसम्म एकछिनमा पनि त्यसको चाहिँ नि कुनै बेलामा पनि फुटेर जान्छ त्यो।
अब जस्तो चाहिँ नि यो संसारको सबैभन्दा प्रसिद्ध ज्ञानी चाहिँ नि यो अष्टावक्र हो, उहाँले चाहिँ नि राजर्षि शिष्यको टाइममा उहाँ यस्तो भन्नुभएको छ कि हेर यो तिन चिज चाहिँ नि बिजुलीको चमक जस्तो हो भनेर भन्नुभएको छ। चमक जस्तै क्षणिक हो, के हो त्यो? आयु भन्ने कुरा, यौवन भन्ने कुरा, धन भन्ने कुरा, त्यो छिनभरको हो त्यो, यसरी बुझ तिमीले भन्नुभएको छ, यथार्थ कुरा हो। हुनाले शरीर चाहिँ कसैको पनि भोलिसम्म ग्यारेन्टी चाहिँ छैन, हुनसक्छ 100 वर्ष बाँचिहाला, बचाउँला, त्यो आफ्नो ठाउँमा छ, तर निश्चित रूपमा भोलि नै सम्म र हामी सक्छौँ भनेर कसैले दुनियाँमा भन्न सक्दैन, किनभने यहाँ चाहिँ नि 100,000 खतराहरू छन्, भूकम्प आदिहरू भए, के सर्प आदि भए, हार्ट एट्याकै भयो अथवा के, हरेक कुरा यहाँ छ, यो चाहिँ नि ग्यारेन्टी कसैले लिन सकेन। त्यस कारणले आज यो समय, अहिले नै यो समय हो भनेर मुख्य रूपमा हामी चाहिँ त्यो तत्पर हुनुपर्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भनेदेखि, हामी चाहिँ नि यो परमात्मा छोडेर विकृतितिर लागेको के भनेदेखि चाहिँ नि, जस्तो भनौँ न, अब यो चाहिँ नि हामीले समय फुर्सद भयो तास जुवा खेलिदिने, कस्तो गजबको कुरा हो। त्यसैले त्यो चाहिने समयलाई हामीले चाहिँ त राम्रो उसमा लगाउनु पऱ्यो नि, अब खेल्ने खेलाउने प्रक्रिया त दुइटै राम्रो होइन नि, त्यसैले यो राम्रो काममा लगाउनु पऱ्यो, किनभने परमात्मा बद्लिनु छ नि। फेरि अर्को के छ भनेदेखि, हामीले चाहिने अब यो चाहिने रक्सी लागु पदार्थहरू खाएर त दारु भयो अनि जाँड भयो बियर भयो रक्सी भयो यस्तो यस्तो खाएर चाहिँ हामीलाई चाहिने ए हामीमा परमात्मा हुने शक्ति छ नि, तर आफैले आफैले पागल गराइदिने, किन असन्तुलित हुन्छ नि खाने बित्तिकै, जसोकै होस्, चाहे कम असन्तुलित होस् या बढी असन्तुलित होस्, यो खाएपछि असन्तुलित मान्छे हुन्छ हुन्छ, मन बिग्रन्छ बिग्रन्छ, बुद्धि बिग्रन्छ, शरीर स्थिर हुन्न, त्यसको परिणाम नराम्रो हुन्छ। त्यसैले त्यो गर्नु भएन, त्यसको ठाउँमा त दुधको रसहरू खाने हो भने, फलफुलहरू खाने हो भने त्यो। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि, यो चाहिँ नि अब कस्तो मान्छे हो, मानिस भएर चुरोट खाने, धुवा उडाउने, के छ त्यसमा? यस्तो गल्ती गर्न त भएन नि। त्यसैले चाहिने यो चाहिँ चुरोडा आदि खाने यस्तो राम्रो त होइन नि, त्यसले सुधार्नु पऱ्यो नि। मानिसको जीवन परिवर्तन हुनु छ नि, कोरोनालाई जित्नु छ नि, सबैलाई जित्नु, मृत्युलाई जित्नु छ नि, ठुलो लक्ष्य लिनु पऱ्यो नि। एउटा कुरा यो, अर्को कुरा के छ भने, हिंसा मान्छे भएर चाहिने प्राणीको मासु खाने, कस्तो गजब कुरा हो। अब त्यो मासु खाने, माछा खाने, कि आफू जस्तै होइन, कि भाइहरू होइन तिनीहरू, दाजुले भाइलाई खाने, बाठाले लाटोलाई खाने, त्यो कहीँ सुहाउँछ? अब अन्डा अन्डा के त्यहाँ गर्भमा प्राण छैन, त्यसमा के बच्चा निक्लिने क्षमता छैन उसमा खाइदिने? होइन, त्यो खाने त के हो भन्दाखेरि, ताकतको लागि खाने हो, स्वस्थताको लागि खाने हो, त्यो के हो? दुध, दही, पनिर, घिउ, नौनी खाने हो, यिनीहरूमा कति धेरै ताकत छ, सधैँ पाइन्छ, जहिले पनि पाइन्छ, प्राकृतिक हो, स्वस्थ हुन्छ शरीर, हुनाले खाने चाहिँ यिनीहरू, एउटा कुरा त्यो छ। अनि अब यसरी चाहिँ फेरि अर्को कुरा के छ भनेदेखि, अनि एउटा स्त्री एउटा पुरुषलाई त छुट त छ नि संसारमा, तर किन बहु स्त्री बहुस्त्री बहुपुरुषतिर अवैध रूपमा किन लाग्नु पऱ्यो? यसले त बर्बाद गरेका छ नि, यसमा त सच्याउनु पऱ्यो नि, मान्छे हो नि, भोलि परमात्मा हुनु छ नि, आफूले आफूलाई किन नसुधार्ने? किनभने एउटा आइमाई र 1 अरब आइमाई त एउटै हुन्, एउटा लोग्ने मान्छे र 1 अरब लोग्ने मान्छे त एउटै हुन्, बनावट त एउटै हो, त्यो बहुस्त्री र बहुस्त्री बहुपुरुष लाग्नुपर्ने किन? त्यसैले भोलि हामी परमात्मामा हुनु छ नि, हामी त ठिक ठाउँमा हिँड्नु पऱ्यो नि, यसैले चाहिने यसरी सुधार गर्नु पऱ्यो। अनि चाहिने पाँचवटा कुरा भए, अब छैठौँमा के छ भने, हामीले दैनिक चाहिने धर्मशास्त्र अनुसार हामी चल्नु पऱ्यो कि, धर्म अनुसार कर्म भक्ति ज्ञान गर्नु पऱ्यो, अनि हामी परमात्मातिर लाग्न सक्छौँ। अनि त्यस अन्तिममा के हो भन्दाखेरि, वास्तवमा जस्तो बरफ भनेको वास्तवमा पानी मात्रै हो, त्यसैले यहाँ संसार भनेको वास्तवमा परमात्मा मात्रै हो, यथार्थ हो त्यो, त्यो देख्न सक्नु पर्यो, गुरुहरूले देखाउन सक्नुहुन्छ, हाम्रो वैदिक शास्त्रहरूले देखाउन सक्नुहुन्छ, वैदिक शास्त्र त यथार्थ कुरा हो नि। आज यो चाहिँ वैदिक चाहिने नमान्ने युरोपियन देशहरू छन्, त्यसमा पनि खास गरेर अमेरिका, अब यसमा चाहिँ ट्रम्प जुन चाहिँ राष्ट्रपति हो अमेरिकाको, उहाँले आज आएर के गर्नुभएको छ यहाँहरूलाई कतिको थाहा छ? उहाँहरूले चाहिँ नि शुद्ध ब्राह्मणहरूलाई उहाँ बोलाएर मन्त्र अनि के छ यसमा चुनित यताउता यो चाहिने भनेर चाहिने त्यसरी उहाँले चाहिने आफ्नो समय पनि दिनुभएको छ। राष्ट्रपति अमेरिकामा पनि यो लागु भयो धार्मिक हिसाबले, अहिले ट्रम्पले पनि गर्नु लागु गर्नु हो धार्मिक हिसाबले, हिन्दू परम्परा अनुसार उहाँले हिन्दू पण्डितहरूलाई बोलाएर यो पूजा लगाउनु भयो, यो आधार अमेरिका जस्तो विकसित देशमा पनि देखियो, तपाईँले भन्दै आएको कुराहरू हो।
अब यो चाहिँ नि जुन समाधान छ अब यो चाहिँ नि जाने चाहिने तुलसी नजाने चाहिने झार जानेदेखि हरेक मान्छे परमात्मा हो नजानेर मान्छेको स्वभावले चाहिँ नि यो चाहिँ दुःख पाइराखेको हो त्यसैले चाहिँ नि यो उपाय के छ भनेदेखि हामी चाहिँ अब एउटै उपाय छ यसमा चाहिँ नि यो परमात्मामा हामी बदल्ने उपाय गर्नु पर्यो परमात्मामा हामी बदल्ने उपाय गरेर भित्रबाट आफ्नो आफ्नो काम गर्ने सबैले त्यसमा केही छोडछाड गर्नुपर्ने केही आवश्यकता छैन तर भित्र मनलाई चाहिँ नि परमात्मामा लगाउनु पर्यो किनभने हामी यथार्थ हो जस्तो एउटा दृष्टान्त छ वनमा चाहिने प्राणीहरू धेरै हुन्छन् तर सिंह चाहिने राजा हो मुख्य हो अब त्यो चाहिने तर चाहिने के भनेदेखि अब हामी चाहिँ सिंह बनेर पनि साना प्राणीहरू भेडा आदि भएर चाहिने बस्नु भएन कि त्यसैले दुःख पाएको जस्तो के छ भने अब सिंहको बच्चा थियो अनि प्यास लागेको थियो अन्त यो पोखरीमा पानी खान गयो अनि त्यहाँ अब त्यो किसानहरूको भेडाहरू पनि त्यहाँ आएका थिए सँगसँगै पानी पिए किनभने त्यो सिंहको बच्चा सानो थियो नि त्यसले त आफ्नै साथीहरू जस्तो माने त्यो त भेडाको बथानमा घुस्यो अनि खोरहरूमा गयो भ्या भ्या गर्न लाग्यो घाँस खान लाग्यो म भेडै हुँ भन्छ उसले यस्तो धारणा पक्का भयो तर एक दिन चाहिँ त्यसरी आउँदाखेरि वनको बुढो सिंहले चाहिँ नि त्यहाँ देखेर आश्चर्य मानेर टाढाबाट भन्यो ए बाबु सिंह बच्चा तिमी किन भेडामा मिलेका छौ तिमी त म जस्तै सिंह हो नि भन्दाखेरि पत्याएर होइन म भेडै हुँ भन्यो उसले भन्यो होइन हेर त तिमीले एउटा त्यो डिलको उसमा आफ्नो अनुहार हेर अनि मेरो अनुहारसँग तिमीले दजाउ मिल्छ कि मिल्दैन भन्दाखेरि हेर्दाखेरि त मिल्यो अनि फेरि उसले एकचोटि गरिदियो त्यो बुढो सिंह ल तिमी पनि गर्ज त भन्दा त उसको त अब गर्जने त उसको ऊ नै थियो प्रकृति नै ल्याएको थियो गरिदियो गर्ज गर्दाखेरि त उसलाई त एकदमै पक्का भयो त्यो दिनदेखि फेरि त्यो वनमा सिंह भएर बस्यो अनि भेडाहरू पनि त्यो गर्जेको कारण सबै भाग भएको भए यसैले चाहिँ हामी सिंहको बच्चा भएर पनि भुलले भेडा बनेर हामी दुःख पाएको हो आज कोरोना स्थितिले हामीलाई चाहिँ व्यथित गराइदिएको छ अब हामी चाहिँ भेडा होइन हामी चाहिँ खास सिंह नै रहेछु भनेर हामी गर्दनु पऱ्यो आजदेखि अनि त्यसपछि के हुन्छ भन्दाखेरि सारा चाहिँ समाधान हुन्छ एकचोटि समाधान हुन्छ हजुर अब यहाँले सात आधार यिनी आधारहरू भन्नुभएको छ अर्को यो सन्देश अर्को भनेको कोरोना सन्दर्भमा यहाँले महत्त्वपूर्ण चार कुरा पनि भन्दै आउनुहुन्छ ती सन्देशहरू खास यहाँले त्यो चार कुरा छुट्टै भन्न खोजेको के हो महत्त्वपूर्ण चार कुरा के हो भन्दाखेरि मानिस चाहिँ जन्मैले चाहिँ चारवटा कुरा लिएर आएको छ एउटा कुरा के छ भनेदेखि मानिस स्वभावतः परमात्मा जान सक्छ त्यो हैसियत छ त्यसैले चाहिने यो भगवान् वशिष्ठले चाहिने ए तिमी ब्रह्म हौ तिमी परमात्मा हौ तिमीले पहिलाको आफ्नो हेर न आफ्नो इतिहास हेर न आफ्नो जन्मभन्दा पहिला सृष्टिभन्दा तिमी पहिलो को थियौ तिमी त चैतन्य रूपले तिमी परमात्मै थियौ तिमी चाहिने भुलले भावनामा बगेर अहङ्कारी भएर अभिमानी भएर तिमीले चाहिने यो सबै चाहिने म मेरो खडा गरेर शरीर संसार खडा गरेर तिमी आज चाहिँ नि यो मृत्युको चाहिँ उसमा त्यो नजिकमा तिमी पुगेका हौ त्यसैले तिमी अब त्यो दृष्टिकोणलाई सम्झ तिमी भुल गरेका छौ त्यसलाई सुधार गर हुनाले चाहिने भनेर चाहिने भनेको छ हुनाले चाहिँ त्यो जो हाम्रो हैसियत छ त्यो हामीले बिर्सेका छौँ त्यसलाई हामीले सम्झनु पर्छ त्यो एउटा कुरा हो स्वभाव त हामी परमात्मा किन हामी सधैँ बाँच्न मन छ नि मर्न हामी डराएका छौँ नि किनभने हाम्रो स्वभाव त सधैँ हो त्यो त परमात्मा रूपले मात्रै सम्भव छ नि यदि हामी मान्छे नै हुन्थ्यौँ भनेदेखि त कोरोना आएछ मर्न हामी किन डराउँथ्यौँ आज यस्तो चाहिँ बन्दाबन्दी यस्तो आयो किन गर्नु परेको थियो किनभने सबैको शरीर सुरक्षित होस् राम्रो होस् भनेर गरिया हो हुनाले चाहिने त्यस कारणले चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले हाम्रो वास्तव स्वरूप परमात्मालाई चाहिँ हामीले चाहिँ लिनैपर्छ अब अर्को कुरा के छ भने हाम्रो चाहिने यो मौलिक अधिकार हो परमात्मा हुने यो कसैले रोक्न सक्दैन हरेक मान्छे हुनसक्छ त्यो निश्चित कुरा हो यसमा कुनै पनि कसैले पनि शङ्का छैन छ भने त्यसलाई अहिले तुरुन्तै हटाइदिनु पऱ्यो अच्छा दोस्रो कुरा के हो भन्दाखेरि गाढा निद्रामा जो छ त्यो आनन्दको अनुभव छ त्यसमा त्यो परमात्मा रूपले आनन्द रूपमा हामी सबै बसेकै हौँ तर त्यसलाई भुसुक्क बिर्सेर हामी चाहिने जाग्रतमा स्वप्नमा व्यस्त भएको हुनाले चाहिने हामी एकातिर परे हौँ त्यो बिर्सेकोलाई हामीले सम्झनु पर्यो हामी खास परमात्मा हो आनन्द रूपले हामी अखण्ड अमर अवस्तु हो हामी त्यो दुईवटा कुरा त्यो हो तेस्रो कुरा के हो भन्दाखेरि अब यो चाहिने अब तेस्रो कुरा चाहिने ईश्वरले हामीलाई चाहिने यो एउटा प्रकृति प्राकृतिक औषधि दिनुभएको छ त्यो हो चाहिने युरिन थेरापी युरिन थेरापी त्यो बिचको हिस्सा जसलाई शिवजल भन्छ जीव बिचको हिस्सा एकदमै पवित्र छ त्यो स्वयं शिवजीले आफैले सबैले पिउलान् भनेर आफैले पनि पिइदिनु भयो हुनाले चाहिने
हामी सबैले त परमात्मालाई मान्छौँ नि, र शिवाजीले पिएको कुरा शास्त्रमा अथवा कुनै पुस्तकहरूमा पनि छ यो? त्यसो भए यो आधारहरू पाउने एकदमै छ, आयुर्वेद शास्त्रमा उल्लेख भएको छ शिवजीले पिउनु भएको भनेर। यो चाहिँ नि यो चाहिँ नि अत्रि यो चाहिँ नि ऋषि यो जुन चाहिँ आयुर्वेदको छ उहाँले पनि यसलाई चाहिँ नि पुष्ट्याइ गर्नुभएको छ, र यो चाहिँ प्राकृतिक औषधि भएको हुनाले यो चाहिँ नि एकदमै आयुर्वेदको मुख्य अङ्ग हो। यो चाहिँ ऋषि महर्षिहरूले प्रयोग गरेको कुरा हो, र यो चाहिँ नि अब ठुल्ठुला संसारका प्रसिद्ध व्यक्तित्वहरू जस्तो महात्मा गान्धी, मोरार देसाई, प्रधानमन्त्री आदिले एकदमै यसलाई चाहिँ प्रशंसा गरेको वस्तु हो। यो चाहिँ नि ऊ होइन अपरिचित होइन संसारलाई, अमेरिकामा पनि यो चाहिँ मार्था क्रिस्टीको चाहिने किताब योर ओन पर्फेक्ट मेडिसिन भन्ने कुरा हेरौँ न आज अमेरिकाले त्यहाँ के छ त्यो त्यही नै किताब छ। आर्मस्ट्रङको कुरा इङ्ल्यान्डमा छ, हरेक कुरामा छ नि, हरेक संसारमा छ यो। तर के भने कोरोनालाई यही यो चाहिने युरिन थेरापीले शिवजलले हुन्छ भन्ने चाहिँ नि त्यो मेरो ग्यारेन्टी हो, त्यो मेरो आफ्नो लामो अनुभवको अनुभवले चाहिँ नि विश्वास किन हो भन्दाखेर कोरोनाको लक्षण के हो भन्दाखेरि चाहिँ नि मुख्य चाहिँ अन्तिममा गएर सास फेर्न ज्यादै गाह्रो हुने, आखिर त्यसैले नै प्राण लाग्छ। त्यो सुरुमा चाहिँ नि खोकी रुगा हो, अनि त्यसपछि चाहिने त्यो अब ज्यादै कडा भएपछि खोकी खोक्न ज्यादै कडा भएपछि ज्वरो त उच्च हुन्छ, अनि एकदमै उच्च ज्वरो आउँछ, एकदमै छाती सङ्क्रमित हुन्छ, यस्तो हो। अब यो चाहिने युरिन थेरापीको चाहिने यसमा धेरै सयौँ हजारौँ गुणहरू छन्, त्यसमध्ये एउटा के हो भने रोई रुवा खोकी लाग्न दिँदै नदिने, यो मेरो आफ्नै अनुभव हो। हुनाले चाहिने अब यो चाहिने अब यो चाहिँ एकदम भित्र छाती नलिएर एकदमै सफा गरिदिन्छ यसले, त्यसैले यसमा त्यो अप्ठ्यारो भन्ने कुरा आउँदै आउँदैन। जब आउँदैन भनेदेखि ज्वरो चाहिँ आउँदै आउँदैन, मलाई कति धेरै वर्ष भयो ज्वरो आएकै छैन। हुनाले चाहिने अब यो चाहिँ फेरि अरू के छ भनेदेखि यो सेवन गर्नेबाट सरुवा पनि हुँदैन, कसैसँग डराउनु पर्दैन, यो चाहिँ स्वत पिपी हो। यो हुनाले चाहिने पिपी भन्नाले चाहिने यो अहिले यो मेडिकलहरूमा आइरहेको छ एकदम सुरक्षित चाहिने, जस्तो अब ग्लासहरू चाहिने अनि जुत्ताहरू पन्जाहरू सम्पूर्ण चाहिने एकदमै आगा, यो चाहिने स्वत पिपी हो। हुनाले चाहिने अहिले संसारमा अब यही एउटा एक नम्बर परमात्मा हो भनेर परमात्मापट्टि हामी लाग्नु पर्यो, त्यो सम्भव छ हुन्छ ग्यारेन्टी कुरा हो। अर्को कुरा चाहिने यो युरिन थेरापी चाहिने गर्नै पर्यो, किनभने यो कस्तो छ भन्दाखेरि तर यसको लागि चाहिने व्यवसायहरूको सल्लाह नलिनुहोस्, किनभनेदेखि अब यो त ए टु जेड सम्पूर्ण औषधि हुन्छ, यो भइसकेपछि त कोही डाक्टर साहब कहाँ कोही वैद्य कहाँ त मान्छे जाँदै जाँदैन, र आफ्नो आय आर्जन त ठप्पै हुन्छ नि। त्यसैले है यो त विकार हो, पिसाबले पनि कहीँ हुन्छ, कस्तो हाँसो लाग्दो कुरा, च्या यस्तो कुरा नगर है भनिएपछि आफ्ना पेसेन्ट चाहिँ के हुन्छ, त्यो मरे गए पनि त्यो युरिनपट्टि लाग्दै लाग्दैन हो। हुनाले चाहिने हामी चाहिने सबै भन्नाले चाहिँ डाक्टर साहब पनि वैद्यज्यूहरू पनि सबैको लागि यो चाहिँ 100% 100% एकदमै राम्रो छ, र यो चाहिँ यो यहाँले भनिरहँदाखेरि धेरैजना श्रोताहरूको भनाइ के छ, कति खाने, कसरी खाने, कहिले खाने भन्ने कुरा पनि आइरहेको छ, धेरैजना श्रोताहरूको यो भनाइ पनि आइरहेको छ। राम्रो कुरा सम्झनु भयो। अब यो चाहिँ जस्तो हामीले सफा पानी जति बेला पनि जति पनि खान्छौँ, त्यस्तै यो आफ्नो चाहिने जुन छ युरिन थेरापी, यसमा जति बेला जति पनि हामीले चाहिँ त्यो बिजोको हिस्सा खान सक्छौँ, यसमा यति मात्रा उति मात्रा यस्तो उस्तो भन्ने यसमा प्रसङ्गै छैन। यो चाहिने बरु पानी बरु खाना हामीलाई चाहिने, जस्तो कतिपयले तातो पानी खानु होला, तताउनु पर्ला, आफूसँग सफा पानी नहोला, धेरै झन्झट होला पानी पिउनलाई पनि, कतिपय ठाउँमा यस्तो समस्या पनि होला, तर कस्तो यो कस्तो छ भन्दाखेरि यसलाई तताउनै नपर्ने, स्वतः मन तातो, अनि सधैँ स्वतः प्राप्त, सबैलाई सधैँ जतिखेर पनि प्राप्त, एक पैसा पनि नपर्ने, एक पाइला यसको खोज्नको लागि अगाडि जान नपर्ने, दोस्रो मानिससँग सम्पर्क आवश्यकता गर्नै नपर्ने, कसैको अधीन हुनै नपर्ने, यो चाहिने यस्तो किसिमको चाहिने सजिलो सुविधा सम्पन्न आज दोस्रो कुनै पनि छैन। फेरि यो औषधिहरूमा सर्वश्रेष्ठ हो, यसलाई जित्न संसारमा कुनै पनि औषधिले कहिले पनि सक्दैन। फेरि कोरोना के छ भन्दाखेरि यो चाहिँ डरको कारणले पनि आएको छ, 50%
50% असावधान्य आछ, 50% डरबाट आछ। जस्तो हामीलाई के छ नेवारी समाजमा एउटा के छ भने ख्याक भन्ने हुन्छ, बच्चाहरूलाई ए त्यहाँ तुर्नु जा, त्यहाँ कोठा भएर एक्लै नबस्नु है, त्यहाँ ख्याक आउँछ भन्दाखेरि कुनै चान्स त्यहाँ एक्लै बस्नु पर्यो भनेदेखि त्यही त्यहाँ आमा बाबुको ख्याक भन्ने सँगसँग लिएर अनि त्यो ख्याकै उत्पन्न हुन्छ, त्यहाँ उत्पन्न हुन्छ र आखिर त्यो बच्चालाई मार्छ, त्यो सुनेर फेरि अरू मर्छन्। यस्तो त हामीलाई थाहा भएकै कुरा हो नि, जस्तै भूत किचकिनी लिस्किनी लिचिनी भन्ने चाहिँ छ नि, हामी राति नगर है त्यहाँ भूत भूत लाग्छ, भूतले चाहिँ नि यो किचकिनीहरूले चाहिँ नि प्यासहरूले चाहिँ डरले मरेको पनि हामी धेरै जानेका छौँ। त्यहाँ के छ, त्यहाँ डर चाहिँ भयभीत छ। आज कोरोना कसरी आएको छ, चमेरा जस्तो चाहिने आज चाहिने त्यो चाहिने आफ्नै त्यो पेटबाट बच्चा जन्माउने दिनभरि आँखा नदेख्ने त्यस्तो चाहिने झुन्निएको चाहिने रुखमा चरा गरेर समूह गरेर डाङ डाङ मारेर खसालेर मासु खाने अनि के हो त्यसको परिणाम चाहिने, त्यसको परिणाम के भयो, एकदम भयभीत भए तिनीहरू, ऊ हामीले साह्रै ठुलो पाप गर्यो थाल, तर भनेनन् उनीहरूले, तर के भने उनीहरू सिरियस भए एकदमै फल्ना ठाउँमा पनि सिरियस फल्ने भन्छ, एकदम जताउँदा जाँदाखेरि चाहिँ कुनै रोग देखिँदैन, डरलाग्दो नाम नै कोरोना हो, कोरोना भनेको एकदम विष यो चाहिँ गौमन सर्प नाम हो यसको, हुनाले चाहिँ नि त्यो चाहिँ नि ए त्यसो त कस्तो नयाँ रोग लागेछ, यो त औषधि नै नभएको, आज दुनियाँ किन मरिरहेको छ ज्यादा, किन भनेदेखि मानसिक रूपले चाहिँ नि उनीहरू पीडित छन्, औषधि छैन, इन्जेक्सन छैन, कुनै ऊ छैन, यो लाग्यो भने हामी मरिन्छ भन्ने उनीहरू मानसिकमा पहिल्यै मरिसकेका हुन्छन्। हुनाले हरेक मान्छेले हेरन् न, त्यो पहिला कल्पना हुन्छ, जस्तो घर बनाउने कल्पना हुन्छ, भोलि गएर उसले घर बनाउँछ, अथवा कार किन्ने कल्पना हुन्छ अनि पछि गएर कार किन्छ, पछि पहिला त सङ्कल्पै हो नि। अब यो कोरोनाबाट पनि त्यही छ, यो जसमा औषधि नै छैन, आयो भने मरिन्छ भन्ने यस्तो छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू एकदम यो चाहिँ आध्यात्मिक रूपमा नडलेर भौतिकमा मात्र विश्वास गरेको हुनाले आज चाहिँ नि त्यो सङ्ख्या अत्यधिक चाहिँ नि त्यो वर्गमा खुब फैलिरहेको छ। आज नेपालमा किन यो चाहिँ भइरहेको, किनभने उनी पशुपतिनाथमा चाहिँ उनी निर्भर छन्, जय पशुपतिनाथ भन्छन्, जय ईश्वर भरोसा भन्छन्, जाने बुझेसम्म धर्म कर्म गर्छन्, अनि त्यहाँबाट बेसारा आदि सम्पूर्ण चाहिने यो औषधिहरू जाने मुनिसम्म गर्न सक्छन् उनीहरूले आज चाहिने आजको दिनसम्म एकजना चाहिँ जब मरेको छैन, जबकि चाहिँ मर्नेको सङ्ख्या 2-3 लाख पुगिसकेको छ संसारमा। हुनाले चाहिँ नि यो यस्तो किसिमलाई चाहिँ हामीले चाहिँ लिनुपर्छ। अब यो के छ भने यथार्थ परमात्मा हो, जस्तो सूर्य उदाउँदाखेरि पनि के हुन्छ भने एउटा लाटो कोसेरो भन्ने छ, त्यसलाई सोध्यो भने कहाँ सूर्य उदाउने, अँधेरै अँधेरो छ, उज्यालै छैन भन्छ उसले लाटो कोसेरोले, जबकि सूर्य उदय राखेको हुन्छ आकाशमा। त्यस्तै चाहिँ नि परमात्मा मात्रै हो, यहाँ परमात्मादेखि अर्को यहाँ केही छँदै छैन। हुनाले तर के भने कहाँ छ परमात्मा, खै आँखाले देखाऊ, यस्तो चाहिँ नि लाटो कोसेरोले जस्तो प्रश्न गरेर आफूलाई चाहिँ नि विमुख गराउनु यस्तो चाहिँ नि ठिक होइन। यहाँले भन्दै आउनुभएको कुराहरूमा कोरोनाको धार्मिक थाई समाधानका उपायहरू भनेर पनि भनिदिनु भएको छ, कोरोना हटाउनलाई एउटै धार्मिक औषधि पनि छ भन्नुभएको छ, भन्न खोजेको यहाँले यही यही कुरा हो कि अरू फरक पनि केही छ? यसमा जुन मैले 5 चाहिने उपाय दिएको छु त्यसमा अथवा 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 भन्ने छ, कुनै एउटा गर्दा हुन्छ, या चाहिँ रुद्री पूजाहरू महाकेको रूपमा गर्नुहोस् त्यसले पनि भगाउँछ रोग आदिलाई, होइन त्यो यदि सम्भव छैन भनेदेखि त्यसलाई रुद्री पूजाका कुरा अमेरिकामा अघि पनि प्रसङ्ग आयो, ट्रम्पले पनि रुद्री पूजा नेपाली पण्डितहरू राखेर अहिले गरेको कोरोना भगाउनलाई अरू उपाय नभएर मन्त्र उच्चारण लगायतका रुद्री पूजाले हुन्छ भनेर अमेरिकामा पनि भयो यो कुरा, त्यो जस्तै कुरा यहाँ पनि यहाँले भन्दै आउनुभएको छ त्यही भएर हो। अब यो यस्तै हो, ट्रम्प जुले चाहिँ नि स्वीकार गर्नुहोस्, यो चाहिँ न डराउनुहोस्, तपाईँको चाहिँ त्यो जुन साह्रै डराउनु भएको छ तपाईँ आजदेखि हराउनुहोस्, तर मेरो कुरा सुन्नुहोस्, तपाईँले मात्र होइन इङ्ल्यान्डको प्रधानमन्त्रीले पनि तपाईँलाई धन्य खाइसकेको थियो, संयोगले बाँच्नुभयो, अब इङ्ल्यान्ड सबैलाई बचाउनुहोस्, विदेशमा नेपालीहरू सबै छन् तिनीहरूलाई पनि बचाउनुहोस्, यसमा ग्यारेन्टी गर्नुहोस्, विश्वास गर्नुहोस्, यो चाहिँ मैले चाहिँ सबै समाधान गरिदिन्छु, यसमा कुनै शङ्का छैन, किनभने मसँग प्रमाण छ, म त्यसै बोलेको छैन, मसँग प्रमाण छ, मलाई कन्फिडेन्स लियोस् न, मलाई उहीँबाटै लियोस् न, मलाई आधी एक घन्टा मलाई बोल्न दिनुहोस्, तपाईँहरू शङ्काहरू के छ, म सबै समाधान गरिदिन्छु, मैले ग्यारेन्टी साथ गर्छु। हुनाले चाहिँ नि यो कोरोनाबाट डराउनु पर्दैन, कोरोनालाई हटाउन सकिन्छ, हामीले चाहिँ नि तर के भनि के भइराखेको छ भनेदेखि जाँच्ने, जाँचेर चाहिँ नि अनि त्यहाँबाट सङ्क्रमित रहेछ भनेर छुट्याइदिने र तिमीलाई कोरोना सम्भावना छ ल पोजिटिभ हो भनेर देखाइदिने, ठिक छ त्यो नजाँच्ने भन्ने होइन, जाँच्ने कुरा प्रक्रिया, तर यसको साथसाथमा के हुनु पर्यो भनेदेखि ल रहेछ यो यहाँ औषधि छ, यो तपाईँले प्रयोग गर्नुहोस्, तिमीलाई केही पनि हुँदैन, सङ्क्रमित भए पनि तपाईँको भोलि छुट्छ, अनि कोरोना लगाइसक्यो भने त्यो छुट्छ,
अनि केही नभएको भने तपाईँलाई लाग्न सक्दैन भनेर तपाईँले एक हातले जाँच गर्दै जानुहोस्, अर्को हातले औषधि दिनुहोस् न, ग्यारेन्टिड औषधि दिनुहोस् न, औषधि नदिने खालि संक्रमित मात्रै बनाउनु जाँदाखेरि त मानिस त मानसिक रूपले पहिले मरिसक्छन्, भएको मानिसले पनि केही काम गर्नै सक्दैन, लङ्गडो हुन्छ, अपाङ हुन्छ दिमाग। त्यसैले चाहिने यो युरिन थेरापी चाहिने एउटा एक नम्बर औषधि परमात्मा हो, दुई नम्बर चाहिने त्यसको विकल्पमा चाहिने यो युरिन थेरापी हो। युरिन थेरापी दिनुहोस् न, शिवजीले खाएको कुरा गरेको कुरा भनेको कुरा वैदिक प्रमाण छ, तपाईँ किन हिचकिचाउनु पर्यो, तपाईँ किन पछाडि हट्नु पर्यो, तपाईँले चाहिँ डटेर यही टाइम त हो नि, मर्ता क्या नै कर्ता भन्ने छ नि त, मर्ने स्थिति आइरहेको छ, तपाईँले मर्नुलाई रोज्ने कि शिवजीले भनेकोलाई मान्ने, शिवजीले भनेको मान्ने, तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँले हेला गर्नुभयो युरिन थेरापीलाई भन्नु भनेदेखि तपाईँ चाहिँ यही हिसाबले त दुई चार वर्षमा त मान्छे संसारमा थोरै मात्रै बाँकी रहन्छन्। त्यसैले चाहिँ यो सब डामाडोल भइराखेको छ, आर्थिक व्यवस्थाहरू यो चाहिँ नि समाधान हुन्छ, निश्चित रूपमा हुन्छ, सक्नु पऱ्यो नि, नपत्याउने खोलाले बगाउँछ भनेर चाहिँ तपाईँ कुरा सुन्नु पऱ्यो नि, यथार्थ कुरा आज 30-40-50 वर्षको अनुभव छ, तपाईँहरूले त्यत्तिकै चाहिँ नि उ गर्ने, मलाई कुनै डर छैन, कोरोनाले मलाई छुँदै छुन्न, म आउनै सक्दैन, त्यो मलाई विश्वास छ, किनभनेदेखि यो विश्वास भएकोसँग तपाईँहरूले पनि सेयर गर्नुहोस् न, तपाईँहरू पनि सुरक्षित हुन सक्नुहुन्छ। त्यसैले चाहिँ नि हामी महामारी अनाहकमाको त हामी किन चाहिँ ज्ञान दिने, कालगति त छुट्छ, एक दिन नछुट्ने होइन, जन्मिएको चाहिँ छुट्छ, सृष्टि भएको चाहिँ तर किन मूल चिजलाई हाम्रो परमात्मा हो त्यसको ज्ञान गर्नु पर्यो, यसबाट चाहिँ हामी चाहिने निश्चित रूपमा हुनु पर्यो। त्यसैले युरिन थेरापी चाहिने एक नम्बर औषधि हो, यो सबै 6-7 अरब सबैसँग छ, एक पैसा पर्दैन, सबैलाई सुलभ छ, खालि एउटा धारणा मात्रै बदल्नुहोस्, विश्वास मात्रै बदल्नुहोस्, हुनाले चाहिने त्यो दिन आज हो, आज चाहिँ नि गर्नै पर्छ, गर्नुहोस्, सबैलाई शुभकामना। हजुर हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, अन्तमा केही भन्नुपर्ने अरू केही छ यहाँको? अब यो चाहिँ नि अब यो मात्राहरू सम्बन्धमा के हो कसो हो, अब जल शिवजल भन्ने त सुनियो तर के हो कसो हो भन्ने कुरा धेरैको गुनासो मैले पनि सुनिराखेको थिएँ, अलिक शङ्कर सरले पनि भन्नुभयो, यसमा त्यही हो जस्तो हामी चाहिँ नि पानी पिउँछौँ त्यस्तै गरी यसलाई पिउने हो बिचको हिस्सालाई, त्यसमा कुनै पनि खराबी छैन, यसमा वैज्ञानिक प्रमाण छ, यसमा शास्त्रीय प्रमाण छ, आफ्नो अनुभव छ, यसमा निश्चित रूपमा चाहिने कसैले केही शङ्का लिनु पर्दैन, जे जति खान कुनै साइड इफेक्ट पर्दैन, 100% राम्रो छ, यसैबाट समाधान कोरोना हुनसक्छ, हुनाले चाहिने अब अर्को कुरा के भन्दाखेरि आज चाहिने सबै घर घरमा सबै सीमित हुन पुगेका छौँ, तर घर घरले चाहिने के घरको बाबुआमाले के ठान्नु पर्यो भने म चाहिने घरको राष्ट्रपति हो, म घरको प्रधानमन्त्री हो भनेर त्यो घरभित्रको व्यवस्था आफैले मिलाउनु पर्यो, सबैले हरेक व्यवस्थाहरू कसैलाई के त्यसै बस्न दिनु भएन, 8-8 घन्टा सबैलाई लगाउनु पर्यो, जसले जस्तो जस्तो सिप छ बच्चालाई भए पढाउनु पर्यो, अरू भए चाहिँ काम गर्नु पर्यो, काम धेरै छन् नेपालमा, जमिन धेरै खाली छ, हुनाले चाहिने आजकल त गमलाहरूमा पनि प्रशस्त खेती गर्ने चलन आइसकेका छ सतहहरूमा, हुनाले चाहिने यहाँ कामको अभाव छैन, हुनाले चाहिने सबैले चाहिने त्यो चाहिने गर्नु पर्यो, र अब यो चाहिने संस्कार जुन छ नि राति अबेलासम्म बस्ने र बिहान अबेला उठ्ने जुन पल्क छ यो संस्कार हो, यसलाई पनि हामी सबैले बदल्नुपर्छ, साँझ चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, यसले धेरै राम्रो ल्याउँछ, रचनात्मक शैली ल्याउँछ, यसले धेरै राम्रो चाहिँ फाइदा गर्छ हरेक, यो चाहिँ नि शरीरको लागि, मनको लागि, बुद्धिको लागि, सम्पूर्णलाई राम्रो हुन्छ, यस प्रश्नमा मैले यो पनि जोडेँ। अब अन्त्यमा अब के भन्दाखेरि सबै चाहिने यसमा अलिकति पनि नडराउनुहोस्, परमात्मा भित्रबाट सबैले परमात्माको हैसियतमा अनुभव गर्नुहोस्, यसलाई कसैले पनि विकारले छुन सक्दैन, र अर्को कुरा चाहिने युरिन थेरापीलाई चाहिँ अत्यन्त यो चाहिने यो उपयोगी हो भनेर चाहिने यसलाई चाहिँ साह्रै श्रद्धाले चाहिँ यसलाई उपयोग गर्नुहोस्, कोरोना आदिबाट डराउनै पर्दैन, व्यक्ति डराउनु पर्दैन, सरकार डराउनु पर्दैन, अन्तर्राष्ट्रिय डराउनु पर्दैन, डब्लुएचओले यसलाई अलिक राम्रोसँग हेरोस् न, उसले चाहिँ खालि चाहिने भौतिक आधार मात्रै देखाएर उसले समाधान गर्न सक्दैन, किनभनेदेखि उसले त देखिने चिजको नियन्त्रण गर्ने हो नि वैज्ञानिकले त, अब यो त कोरोना त देखिनै आउन देख्ने दृश्यपटमै आउँदैन, किनभने यो त डरबाट चाहिँ उत्पन्न भएको छ, डर त चाहिने कुनै उसमा ल्याबोरेटरीमा आउँदैन नि, हुनाले चाहिँ नि यो सूक्ष्म कुरा हो, सूक्ष्म कुरा जित्नलाई त सूक्ष्मको अधिष्ठानलाई समात्नु पऱ्यो नि, सूक्ष्मको अधिष्ठान त शिवजी हो, अधिष्ठान त परमात्मा हो, त्यो परमात्माको आधारमा त सबै समाधान हुन्छ नि, डर पनि समाधान हुन्छ, कोरोना पनि समाधान हुन्छ,
सम्पूर्ण महामारी समाधान हुन्छ, सबै कुरा समाधान हुन्छ, सबै कुरा अत्यन्त सुखी भएर चाहिँ नि यहाँहरू चाहिँ नि सबै बस्न सक्नुहुन्छ। यसमा चाहिँ नि जस्तो अघि चारवटा मध्ये चाहिँ दुईवटा मैले अघि भनेको थिएँ, अब एउटा चाहिँ नि हाम्रो समाजमा ज्ञानीहरू चाहिँ नि सबै उपलब्ध हुनुहुन्छ ठाउँ ठाउँमा, त्यसको चाहिँ नि पुरापुर उपयोग गर्नुहोस्। त्यो चारमध्ये एउटा छुटिएको थियो मैले भनिहालेँ। अब यसरी चाहिँ नि यसमा अहिले रूपन्देही एफएममा चाहिँ नि यही कुराहरूको चाहिँ नि अहिले यो चाहिँ विज्ञापनको रूपमा, सूचनाको रूपमा यो चाहिँ नि मैले हर तरहले चाहिँ नि एउटा आफैले चाहिँ नि गरेर मैले यसमा चाहिँ सबैको उपकारको लागि, संसारको उपकारले, संसार यो सबै भयभीत हटाएर स्वस्थ भएर रहनलाई, सबै हँसी खुसी भएर अत्यन्त आनन्द रहनको लागि मैले चाहिँ यी सब प्रयासहरू गरिराखेको छु। यहाँहरूले चाहिँ नि यसलाई विनम्र अनुमोदन लागु गरिदिनुहोस्। फेरि पनि सबैमा नमस्कार र रूपन्देही एफएम खास गरी शङ्कर प्रसाद पण्डाजीलाई धेरै धन्यवाद, म बिदा लिन्छु। नमस्कार। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कार्य व्यस्तताका बावजुद पनि रूपन्देही एफएमको स्टुडियोसम्म आइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ विचार जानकारी दिनुभयो। जुन धार्मिक र जुन युरिन थेरापीबाट उपचारको उपाय, जुन कोरोनाको अहिले महामारीको रूपमा जुन खालका भयावह स्थिति छ, यसलाई के उपाय अपनाउन सकिन्छ, मनोसामाजिक परामर्श लगायत विभिन्न धार्मिक र जुन अध्यात्मिक रूपले र जुन युरिन थेरापीको रूपले यसलाई उपचार गर्न सकिन्छ भन्ने यहाँले धारणा राख्नु, यहाँप्रति म आभार व्यक्त गर्छु। हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आएर चाहन्छु। नमस्ते।